अब अहिले हामी जाजरकोटको रुकुमको कुरा गरिरहेछौँ भूकम्प अब उनीहरूलाई यसले नै फेरि भोलि त्यहाँ पीडा दिनेवाला छ किनभने अब क्षतिमा कति के कसो कहाँ तिनीहरूलाई पीडितलाई कसरी राहत उद्धार सारा कुरा हुन्छ त्यहाँ पनि अब आफ्नो गरेर हिँड्छन् राजनीतिकरण त्यहाँ सुरु हुन्छ चरम राजनीति भइहाल्छ त्यहाँ पनि अनि मतदाताहरूले पनि आफूलाई के गर्यो कसो गर्यो भन्ने हेरेर बसिरहेका हुन्छन् अब जो पीडित हुन्छन् उनीहरू पीडामै जान्छन् अरूले बरु यसमा चाहिँ मौका जस्तो अब यो घाइते इत्यादिको प्रमाणपत्र पनि गलत मान्छेले लिइरहेको हुन्छ अरे त्यहाँ जसरी गलत मान्छेले नागरिकता लिइरहेको हुन्छ पाउनुपर्नेले के यति गाह्रो रहेछ यो नागरिकताको वास्तवमा सकिँदो रहेनछ मलाई के लाग्छ भने म जस्तो मान्छेले हिम्मत गरेँ भने त जिन्युन मान्छे छ भने एक दुईजनालाई त म त हातोहात नागरिकता दिलाउन सक्छु होला जस्तो मलाई लाग्थ्यो एउटा अन्तर्वार्तामा मैले यो कुरा बोलेँ नेपालमा जस्तो नागरिकता पाउन सजिलो काहीँ पनि छैन कसैलाई पीडा छ भने म भए ठाउँमा हुनु भनिदिएको थिएँ बिहानै एउटा मान्छेले घन्टी बजायो को भनेको म त रवि भवनबाट आएको मलाई एउटा समस्या पर्यो हिजो तपाईँको अन्तर्वार्ता सुनेर आएको भन्थ्यो म त गला पाससम्म परिने भयो कि भन्ने हो के हो बाबु के समस्या थियो भने मैले उनको समस्या के रहेछ भने उनको घरमा धादिङको एकजना महिला चाहिँ काम गर्दै रहेछिन् लोग्ने केही कारणले बेपत्ता भयो फलस्वरूप उनलाई नागरिकता लिन सम्भव भएन सरले यति भनेको हुनाले मलाई आशा पलायो मेरो त्यो दिदीको नागरिकता गरिदिनु पर्यो सर भन्यो ल हुन्छ के रहेछ म बुझौँला भनेर म बुझ्न थाल्दाखेरि त केही गर्दा पनि त्यो नागरिकता त लिन सकिँदो रहेछ किनभने वडाले नै सिफारिस गर्नुपर्दो रहेछ अनि मैले यसो विचार गरेँ मैले चिनेका दुईजना एकजना सुरेन्द्र पाण्डे एकजना राजेन्द्र पाण्डे सुरेन्द्र पाण्डे भन्दा राजेन्द्र पाण्डे अलिकति डाइनामिक जस्तो मलाई लागेको हुनाले राजेन्द्रै पाण्डेलाई फोन गर्नु पर्यो भनेर राजेन्द्र पाण्डेलाई फोन गरेँ यस्तो पर्यो तपाईँले यो गरिदिनु पर्यो भनेपछि हुन्छ कुनै के भन्नुभयो त्यसपछि उहाँले त्यो फोनै उठाउन छोड्नुभयो अनि एउटाले मलाई के भन्यो भने यस्तो खालको सिफारिस चाहिँ उपमेयरले गरिदिए हुन्छ उपमेयरको अधिकार क्षेत्रमा छ अरे यो नागरिकता बारे यहाँको त्यति बेलाको उपमेयर खड्गी भन्ने मैले चिने कि मलाई राम्रो पनि भन्ने मान्ने एकचोटि भेटेँ मेयर साहब यस्तो एउटा समस्या आयो यो के छ भने कि यो त डाक्टर साहब एकदम असम्भव कुरा हो गाह्रो हुन्छ वडाबाट सिफारिस भएर आउनुपर्छ भन्नुभयो उहाँले पनि म गर्दिनँ भन्ने कुरा गर्नुभयो अब म कन्क्लुजनमा आउँछु यसको चाहिँ के रहेछ भनेदेखि यो महिलाको हकमा उनले जानु पर्यो धादिङ जुन गाविस हो वडा त्यो वडाले चाहिँ सिफारिस किन गरिदिँदैन अरे भनेदेखि यसो गरेर भोलि अंशको क्लेम गरिदियो भनेदेखि उनीहरूका त अंशियारहरू हुन्छन् त्यहाँ उसले त्यो सबै हत्याएर बसेको होला अब राजनीति यहाँ पनि हाबी हुँदो रहेछ खबरदार त्यहाँ नागरिकताको तैन इत्यादि सिफारिस गरी भने हामी यसमा चाहिँ हुने छैनौँ भनेपछि उसँग 100 मतदाता हुन्छन् यसरी राजनीतिक माखे साङ्लोमा चाहिँ नागरिकका अधिकार बर्दाश्त अब अहिले यो नागरिकता त्यसकारण म यो नागरिकता विषयमा प्रोपोगेन्डा गर्नै छोडेँ नि बाबा इन्डियनहरू नागरिकता ऐन इत्यादि राष्ट्रपतिले किन यसो गरेको विद्या भण्डारीले किन यसो नगरेको रामचन्द्र पौडेलले किन यसो गरेको उनीहरू लड्छन् म एक शब्द पनि बोल्दिनँ